अहिले पनि एमाले र जनताको जुन भएको त्यो सिकार्ने स्थितिमा जनता छैन र एमाले त्यही टक्राउ गराउन खोजिरहेको छ. पहिलाको एमाले र आजको एमालेमा जमिन आसमान गोल गरेको मदन भण्डारीको एमाले र आज त्यति कामरेडको एमाले माधव नेपालजीको एमाले जलरामजीको एमाले जमिन आसमान गोल गरेको छ. मदन भण्डारीजीको एमाले सिद्धार्थ नीति र एजेन्डा बोकेर हिँड्ने उहाँहरू सम्पादकता गराएर सत्तामा पुग्ने चलाकी गर्ने काम गर्ने यही पहिलाको एमाले र अहिलेको एमालेमा फरक छ. जनताले स्वीकार्ने स्थितिमा छैन. पाँच सात वर्ष पछाडि पहाडमा पनि जनताले गर्न दिँदैन. मधेसको कुरा छोड्नु पहाडमा पनि गर्न दिँदैन. किन गर्न दिँदैन कि राज्यको लागि एमाले काम गरिरहेको होइन. राज्यको जनतालाई जनतासँग लडाउने जुधाउने अर्कातिर नजर गर्ने दृष्टि गराउने र अर्कोतिर खानेर सत्तामा पुग्ने काम मात्र गरे हो एमाले. गरेको भएन भने आज राजधानीमा खाने पानीको व्यवस्था छैन. आज जति सङ्घ संस्था छ त्यसको 80% बजेट एक्लै हजम गरिरह एमाले. आज एमालेको नेताहरूलाई चप्पल लगाउने हैसियत थिएन एउटा झलनाथ खनाल बाहेक. तर आज सबै करोडपति अरबपति भइसक्यो. कम्युनिस्ट शब्द र कम्युनिस्ट विचारधारालाई अपमानित बिजेपी र सरकार गरिसक्यो. कम्युनिस्टको कुनै सिद्धान्तमा छैन. कम्युनिस्ट भनेको साधु हुन्छ जसलाई भोजन र वस्त्रको अलावा केही पनि चाहिँदैन. र यो उहाँहरू कम्युनिस्ट होइन कमाउनिस्ट हो. उहाँहरूलाई सबै थोक चाहियो. भोजन वस्त्रको त कुरै छैन. सबै थोक चाहियो. जनता र राज्य चाहिँदैन आफ्नो गोजीमा र ब्याङ्क एकाउन्टमा लौकरमा र विदेशमा चाहियो. अहिले राजनीति उहाँहरू पेसा गइरहेको हुन्छ या व्यवसायको रूपमा बोल्नु भइसकेको छ. यस्तो हिमालय पहिलाको र अहिले जस्तो अब अन्तमा स्थानीय तहको निर्वाचनमा जानको लागि जस्तो अब माथिल्लो तहमा सीमाङ्कनको विषयलाई छोडेर अन्य कुरामा सहमति गरे भनेदेखि जनताहरू अथवा पब्लिकहरू त चुनावमा जान चाहन्छन्. त्यो त्यो वातावरण अवस्था बन्न सक्छ कि सक्दैन. त्यो अलि नरम हुन सकिन्छ तर अवस्था हेरेको छैन. किनकि कुनै पनि कुरामा सरकारले चलाकी शब्द र वाक्यको प्रयोग गरे अब त्यो गर्न तयार छैन. त्यो कारणले हामीहरूले चुनाव हेरेका छैन र यही स्थिति रह्यो भने लामो समयसम्म चुनाव सम्भव. जस्तो सरकारले अलिकति सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराएर भए पनि निर्वाचन गराउने भन्ने कुरा पनि छ. सुरक्षाकर्मीले बक्सामा भोट हालिदियो भने भेट्ने कुरा हो. पहिला पनि भएको हो त्यो बहुदल निर्दलमा. त्यस्तो भयो भने ठिकै छ. अब सुरक्षाकर्मी आउँछन् आफै भोट हालेर बक्सा भरिन्छन् लिएर जान्छ अनि प्रतिनिधि चाहिँ त्यो सम्भव छ. तर त्यस्तो हुँदा धेरै जनताले आफ्नो रगतबाट धरती पनि सिच्न सकिन्छ. अर्काको रगत त बगाउने तर आफ्नो रगत बगाउँछ. जसरी सत्रीमा पनि आफ्नो रगत बगाएको थियो. 62-63 आन्दोलनमा 54 शहीद भएर आफ्नो रगत बगाएको थियो. यो 6 महिनाको लामो आन्दोलनमा आफ्नो रगत बगाएको थियो. र यही स्थिति यो बिस्तारै यो विकराल मात्र मधेसमा होइन पहाडमा पनि जुन दलित जनजाति आदिवासी हो जुन शोषित पीडित हो यिनीहरू बिस्तारै यो पनि रूप मधेसको रूप उहाँ पनि आउँछ. र देशभरि यही स्थिति भयो भने शासक र सरकारको लागि गाह्रो हुन्छ. ज्ञानेन्द्र जस्तो गाउँ हस्. धन्यवाद.